भनिन्छ जुन व्यक्तिले आफूलाई प्रेम गर्न सक्छ त्यो व्यक्तिले अरूलाई पनि प्रेम गर्छ। तसर्थ आफूले आफूलाई माया गर्नुहोस्, रेस्पेक्ट गर्नुहोस्, तसर्थ समाज आफै एउटा सकारात्मक वेमा प्रस्तुत हुने गर्दछ। नमस्ते, अ भेरी गुड मर्निङ एभ्रिवान एन्ड वेलकम टु द मर्निङ एट दिस इज मी प्रमिला कार्की। आजको यो नयाँ श्रृङ्खलामा उपस्थित भइसकेकी छु। सदा जस्तै आज पनि स्पेसल गेस्टको साथमा हामी उपस्थित भएका छौँ। आजको यो बिहानीलाई एकदम सुनौलो र ऊर्जामय बनाउनको लागि एकजना विशेष अतिथि हुनुहुन्छ। हुन त हामी कार्यक्रममा विभिन्न क्षेत्रमा समाजप्रति सकारात्मक योगदान पुर्याउनु भएका व्यक्तित्वहरूसँग कुराकानी गर्छौँ, उहाँको जीवनशैलीसँग नजिक पुग्ने कोसिस गर्छौँ, उहाँहरूले पुर्याउनु भएको कामको बारेमा चर्चा परिचर्चा गर्नेछौँ र विशेष गरेर आज चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। तसर्थ पनि म धेरै भूमिका नबाँधिकन आज हामीसँग को हुनुहुन्छ भनेर यहाँलाई जानकारी गराउन चाहन्छु। प्रसिद्ध छाला रोग विशेषज्ञ तथा कस्मेटिक सर्जन डाक्टर रूपक घिमिरे आजको हाम्रो स्टुडियोमा हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। गुड मर्निङ डाक्टर साहब, नमस्ते, वेलकम टु द मर्निङ एड। गुड मर्निङ, नमस्ते। आराम हुनुहुन्छ? एकदम सन्चै। यु लुकिङ सो फ्रेस। थ्याङ्क यू। बिहानमा त फ्रेस हुनु नै पर्यो बिहानमा होइन, जहिले पनि। तपाईँलाई अब विशेष गरेर सेलिब्रेटी डक्टर भनिन्छ कि, तपाईँलाई विभिन्न माध्यममा खोजिएको छ होइन, तपाईँको इन्टरभ्युजहरू आइराखेको हुन्छ। विशेष गरेर सबै डक्टरहरूलाई त्यसरी फलो गरिँदैन नि त, कमै व्यक्तिहरू हुनुहुन्छ जसलाई त्यसरी धेरैले फलो गर्नुहुन्छ, तपाईँलाई भेट्न चाहनुहुन्छ, तपाईँसँग के आइडियाहरू लिन चाहनुहुन्छ होइन, सामाजिक सञ्जालमा पनि तपाईँलाई खोजिन्छ। कस्तो लाग्छ? खुसी लाग्छ भनौँ। फेरि हुन त यहाँ आफै पनि एक्टर हुनुहुन्छ होइन, ग्ल्यामरस फिल्डमा पनि हुनुहुन्छ तसर्थ पनि। र सुरुमै अब यहाँसँग म अलिकति छालाको प्रब्लमहरू र छाला रोग भनेको के हो, कस्तो कारणले छालामा चाहिँ रोगहरू उत्पादन हुन्छन् भन्ने विषयबाटै सुरु गरौँ। हुन्छ? के हो यो छालाको महत्त्व के छ र छाला रोग भनेको चाहिँ कस्तो खालको रोगलाई चाहिँ छाला रोग भनिने गरिन्छ? मैले यसरी भने छालाको महत्त्व विशेष सबभन्दा पहिला त यो हाम्रो शरीरको सबैभन्दा लार्जेस्ट अर्ग्यान भन्छ होइन, सबैभन्दा ठुलो अर्ग्यान हो एक त। र हाम्रो चाहिँ यसको जस्ट फङ्सन, जस्तो तपाईँको मुटुको फङ्सन भने यसले भित्र काम गरिरहेको छ तपाईँलाई थाहा छैन, तर छाला यो यसको आफ्नो फङ्सनसँगै यसले मान्छेको चाहिँ आउटलुक, सुन्दरता अथवा चाहिँ हुन्छ नि त्यसमा पनि ठुलो रोल प्ले गरेको हुन्छ। त्योसँगै यो भाइटामिन डी सिन्थेसिसकोमा पनि छालाको रोल हुन्छ। र त्योसँगै चाहिँ यो बाहिरी उसबाट चाहिँ फर्स्ट प्रोटेक्सन होइन, बाहिर कुनै ब्याक्टेरिया भाइरसको इन्फेक्सन भयो भने चाहिँ हाम्रो बडीको फर्स्ट प्रोटेक्सन त हाम्रो स्किन नै पनि हुन्छ नि त। सो त्यो भयो। र त्यस पछाडि तपाईँले भनेको छाला रोगहरू के हुन्छ भन्दा मैले चाहिँ छालाको डक्टरको हिसाबले चाहिँ म जन्मदेखि भन्छु कि सुरुमा जन्मिने बच्चाको तपाईँले याद गर्नुभयो भने अलिकति मिलियाहरू फेसमा सेतो सेतो आउँछ, रेडनेस हुन्छ, टाउकोमा चाहिँ त्यो क्रेडल क्याप भन्छ होइन, त्यो सो त्यहाँबाट सुरु हुन्छ। त्यस पछाडि अलिकति सानो बच्चाहरूको कहिले चाहिँ छालाहरू चिलाउने होइन, द्याट कुड बी ड्यु टु ड्राइनेसको कारणले, अलिकति हाम्रो इम्युनिटी अलिकति मच्योर नभएको कारणले सानो बच्चाहरूलाई अलिकति किराले टोक्यो भने पनि डाबर आउने त्यो खालको समस्याहरू हुन्छ होइन, अथवा जन्मौटी रोगहरू, कोठीहरू, त्यो खालकोहरू सानोमा हुन्छ। त्यस पछाडि मान्छेको लगभग 12-13 वर्षको उमेर पछाडि चाहिँ डन्डिफोर आउन थाल्छ मान्छेलाई होइन। र सो मैले त्यो कतिपय चाहिँ एजसँगै आउने कुरा पनि मैले भने कि यसलाई चाहिँ सो र 12-13 वर्ष पछाडि डन्डिफोर आउँछ, बाई 25-30 चाहिँ त्यस पछाडि चाहिँ डन्डिफोरहरू हराउँदै जान्छ। र त्यस पछाडि चाहिँ मैले अब यो विथ प्र्याक्टिस मैले याद गर्दै गएको, कुनै किताबमा लेखेको भन्दा पनि त्यस पछाडि केटी मान्छेको चाहिँ पोतो आउन थाल्छ, केटा मान्छेको कपाल झर्न थाल्छ भन्छु कि मैले होइन। सो द्याट इज अल्सो बिकज अफ हर्मोनल चेन्जेस। मोस्टली चाहिँ केटा मान्छेको जुन टेस्टोस्टेरोन भन्ने हुन्छ त्यसले कपाल झर्न थाल्छ। त्यस पछाडि फिमेलहरूमा अलिकति इस्ट्रोजेन हर्मोन बढी भयो, स्पेसली एज अ प्रेग्नेन्सी रिलेटेड। त्यस पछाडि पोतोहरू आउन थाल्छ। म अस्ति चाहिँ पोजिटिभ नोटमै अस्ति एकजना पेसेन्टसँग कि यो पोतोको बारेमा, डाक्टर साहब यो जाँदैन भनेर, त्यस जानको लागि त जति बेला तपाईँको महिनावारीहरू रोकिन्छ त्यस पछाडि जान्छ कि त तपाईँको इस्ट्रोजेन कम गऱ्यो भने फेरि केटा मान्छे जस्तो स्वर घोक्रो होला नि हुन्छ भनेको उहाँ हाँस्नु भएको थियो कि होइन। डाक्टर साहब मैले बुझेँ हजुरले भन्न खोजेको कुरा। त्यस पछाडि पछि चाहिँ मेबी आफ्टर 40 or 45 त्यस पछाडि हाम्रो उमेरसँगै यो छालामा हुने ग्रन्थीहरू, यो ग्ल्यान्ड्सहरूको फङ्सन अलिकति कम हुँदै जान्छ। त्यो बेला छालाहरू चिलाउने, ड्राइनेस हुने। सो म चाहिँ छाला रोगलाई चाहिँ एक त यो चाहिँ विथ एज हुने सर्टेन कमन डिजिजेसहरू भने, अब सायद यसमा नै धेरै कमन कुराहरू समेटियो पनि होला। धेरै मान्छेले एक्नेहरूको बारेमा कुरा गर्नुहुन्छ र अरू छालामा अलिकति ठाउँ हेरिकन यो नेपालको कन्टेक्स्टमा चाहिँ यो लुतोहरू होइन, अथवा सानोमा आउने चिकन पक्स ठेउला भयो, र अर्को
अर्को चाहिँ सोरियासिस, लाइकेन प्लानस, होइन, मोस्ट कमन डिजिजहरू चाहिँ यिनीहरू नै हो भन्छु म चाहिँ। जस्तो अब अहिलेको अधिकांश मान्छेको समस्या भनेको डन्डिफोर आउने होइन, अब त्यसको रिजन हरेक व्यक्तिले आफ्नै किसिमले दिइराख्नु भएको हुन्छ। कसैले के भएर भन्नुहुन्छ, कसैले म हिजो राति राम्रोसँग सुतिनँ, कसैले मैले पानी कम खाएँ, या कसैले मेरो फेस ड्राई छ, कसैले ओइली छ, विभिन्न खालको रिजनहरू। अझ हामी कहाँ त यस्तो प्रचलन छ बढी आफै डक्टर भन्ने होइन, रिजनहरू एकदम तत्काल रियाक्ट गरिहाल्नुहुन्छ, र कसैले देख्नुभयो भने पनि तिम्रो यस्तो भएर आएको, अब यस्तो गर भनेर सल्लाह दिइहाल्ने प्रचलन एकदम देखिन्छ होइन। यो डन्डिफोर किन आउँछ, कसरी आउँछ, यसको बारेमा केही भनिदिनुहोस् न, किनभने यो खालको प्रश्न चाहिँ मलाई लाग्छ हरेक व्यक्ति विशेष गरेर युवा पुस्ताहरूको मुखमा चाहिँ झुन्डिएको एउटा प्रश्न पनि हो। एउटा त मैले अघि भनिहालेँ, मेबी 12-13 वर्षमा जति बेला महिनावारीहरू सुरु हुन्छ फिमेलहरूको, केटा मान्छेमा पनि जुन चाहिँ हर्मोनल चेन्जेसहरू आउन थाल्छ, त्यसको कारणले स्वर घोक्रो हुँदै जान्छ, अलिकति चाहिँ जुङ्गाको रेखीहरू बस्न थाल्यो भन्छ नि। सो बेसिकली जुन हर्मोनल चेन्जेसले गर्दाखेरि र त्योसँगै चाहिँ हाम्रो स्किनमा हाइपर केराटोसिस भन्छ, त्यो पोर्सहरू जुन चाहिँ बेसिकली एक्ने इज द डिजिज अफ सिबेसियस ग्ल्यान्ड। यो हाम्रो कपालको रौँको साइडमा एउटा ग्रन्थि हुन्छ सिबेसियस ग्ल्यान्ड। सो एउटा त हर्मोनले गर्दाखेरि त्यो ग्ल्यान्डको सेक्रेसन बढ्छ, त्योसँगै अनि ग्रोथको कारणले त्यो पोर्सहरू ब्लक भएर चाहिँ यो ब्ल्याक हेड्स व्हाइट हेड्सबाट सुरुवात भएर कहिलेकाहीँ चाहिँ एकदम ठुलो ठुलो पाकेको नोडुलर सिस्टिक। र अर्को कुरा तपाईँले राइटली भन्नुभयो, मान्छेको आफ्नो आफ्नो धारणा हुन्छ, कतिले चाहिँ रगत खराबी भएर भन्छ होइन। म चाहिँ बुवा आमाले दिएको राम्रो रगतलाई चाहिँ दोष नदिनुहोस् भन्छु कि होइन। सो रगतको खराबीले पनि होइन होइन। यस तपाईँले भनेको कुरा अलिकति स्ट्रेसहरू स्लिपहरू भयो भने त्यसले जुन हर्मोनल सर्जहरू आउला, त्यसले गर्दाखेरि अलिकति चाहिँ होला। अब कतिपयले फुडको कुरालाई भन्छ, मैले त चिल्लो खाएर भनेर भन्नुहुन्छ होइन, अथवा चाहिँ पानी कमी भएर, त्यसको एकदमै लेस रोल। अलिकति साँच्चैको भन्नुहुन्छ भने चाहिँ यो जुन डेरी प्रोडक्ट्सहरू होइन, जस्तो चाहिँ मिल्क होइन, चिज, बटर, पनिर, यिनीहरूले चाहिँ डेरी प्रोडक्ट्सहरूमा चाहिँ अलिकति जुन अब सर्टेन ग्रोथ फ्याक्टर्सहरू लाइक इन्सुलिन लाइक ग्रोथ फ्याक्टर्सहरू भन्छ, यो ग्रोथ फ्याक्टर्सहरूले गर्दाखेरि अलिकति चाहिँ एक्ने बढाउन सक्छ भन्ने चाहिँ हो होइन। तर चाहिँ अब यो पिरो खाएर चिल्लो खाएर यो भनेर चाहिँ हुँदैन। बेसिकली मेनली एज भनौँ न। अनि कतिपय आउनुहुन्छ चाहिँ अब घरमा चाहिँ म बाहिर खाइराखेँ अनि यसो भन्छु अनि तपाईँको मम्मीले ड्याडीले बाहिर खाएर आउँछ त भनेर आउँदैन नि होइन। सो बेसिकली चाहिँ सबसे पहिला चाहिँ यो एज हो र एउटा क्रोनिक डिजिज हो भनेर पनि मान्न पर्यो होइन। सो हाम्रो एउटा त तपाईँले चाहिँ एउटा पार्ट चाहिँ भन्नुभयो यो मिथ्सहरूको कुरा। अर्को कुरा चाहिँ यु वान्ट अ इमिडिएट ट्रिटमेन्ट। अनि त्यस पछाडि आजकल त झन् अब त्यही तपाईँले भने जस्तो युट्युब हेरेर इन्स्टाग्राम हेरेर टुथपेस्ट लगाउने, कागती दल्ने होइन, यो गरेर झन् बिगार गरेकोहरू पनि देखेको छु। अर्को एकदम मैले समाजमा भन्नै पर्ने, कतिपय मान्छेले लङ टर्म स्टेरोइड मैले चाहिँ बेट्नोभेट लगाएँ होइन, अथवा चाहिँ कुनै चाहिँ बिटामेथासोन अथवा क्लोबेटासोल भन्ने औषधि लगाएँ। त्यो औषधि लगाएर चाहिँ एक्ने चाहिँ कम भयो, त्यो लगाउन छोडे पछाडि एकदमै आउँछ भनेर बजारमा आफै मेडिसिन्सहरू पनि युज गर्नुहुन्छ, सेल्फ मेडिकेसन। यो सबै कुराहरूलाई चाहिँ कम गर्नुपर्छ। र एउटा कुरा चाहिँ मैले भन्छु कि जस्तो तपाईँको चाहिँ सम्बन्धित डक्टरकोमा नै जानु पर्यो होइन। तपाईँको घरमा सामान्य एउटा भित्ताको रङ उक्किँदाखेरि त तपाईँ चाहिँ पेन्टर ल्याएर गर्नुहुन्छ भने आफ्नो छालामा चाहिँ केही बम्प्सहरू आयो भने आफैले चाहिँ त्यसमा रङ पुत्ने काम गर्नु हुँदैन, प्रपरली ट्रिट गर्नु पर्यो भन्छु म। अर्को कुरा जस्तो अब हामी कहाँ पार्लरहरू यति धेरै छ होइन, अहिले त चोकमा गल्ली गल्लीमा पार्लरहरू त्यहाँ देखिन्छ। र धेरैले चाहिँ पार्लरमा जो ब्युटिसियनहरू हुनुहुन्छ उहाँहरूले पनि कसैको पिम्पल्स देख्नुभयो भने चाहिँ यो पिम्पल्सलाई निको बनाउनको लागि चाहिँ फेसियल गर्नुपर्छ, क्लिन्जिङ गर्नुपर्छ भनेर अधिकांशले त्यसरी नै गरिराख्नु भएको छ, जसको कारणले गर्दा कतिको समस्याहरू अझै बढेको भन्ने पनि यता कता सुनिन्छ कि यो चाहिँ के हो, कसरी निहाल्नु? मैले यसलाई यसरी भने अब सबैको आफ्नो आफ्नो रोल हुन्छ नि होइन। म चाहिँ सायद चाहिँ मेरोमा चाहिँ एउटा चाहिँ बेहुलीले चाहिँ डाक्टर साहब मेरो आज चाहिँ बिहा छ, दिउँसो 11 बजे फङ्सन छ, अहिले 8 बजे मेरो चाहिँ मेकअप गरिदिनुहोस् भने नि म सक्दिनँ होला होइन र। सो पार्लर इज फर ब्युटिफिकेसन भन्छु म होइन। ट्रिटमेन्टको लागि त डक्टरकोमा जानु पऱ्यो नि त होइन, आफ्नो आफ्नो रोल हुन्छ। सो मैले चाहिँ यसलाई कसैको खेदो खनेको पनि मैले भनिनँ, कुरा काटेको पनि भनिनँ, तर सबैले आफ्नो रोललाई चाहिँ रेस्पेक्ट गर्नुपर्छ। वेन देयर इज अ डिजिज अर अ प्रब्लम मिन्स सम्बन्धित डक्टरले हेर्नु पऱ्यो
ओके तर ब्युटिफिकेसन गर्ने काम चाहिँ फेरि इट्स फर द पार्लर होइन प्रोभाब्ली चाहिँ मलाई कपाल हाइलाइट गर्न नआउला होइन मलाई कपाल हाइलाइट गर्न कलर गर्न नआउला तर मलाई चाहिँ त्यो कपाल झऱ्यो भने समस्या चाहिँ फेरि डक्टरकोमा जानु पर्यो होइन हामीले चाहिँ त्यसरी बुझ्न पर्यो यो र देयर आर पक्कै पनि हामीले चाहिँ एटलिस्ट 3 इयर्स चाहिँ एमडी गरिन्छ भने मैले डिफेम गरिनँ कहिलेकाहीँ भन्छु कि अनि हजुरले जुन ठाउँमा चाहिँ एक्नेको ट्रिटमेन्ट गराइराख्नु भएको छ उहाँले चाहिँ स्किन सम्बन्धी कति वर्ष पढ्नु भयो अरे त भनेर होइन कतै 3 महिना ट्रेनिङ लिनुभयो होला होइन त्यो ट्रेनिङमा साँच्चैको एडिक्वेट छ त एक्ने किन आउँछ अथवा चाहिँ हेयर फल किन आउँछ योसँग चाहिँ मेडिकल कन्डिसन्सहरू पनि रिलेटेड हुनसक्छ कहिलेकाहीँ चाहिँ मोस्टली 25+ एक्नेको अघि मैले जुन भन्छ आफ्टर एज 25+ एक्ने भयो भने त्यसमा इभन हर्मोनल कजेसहरू जस्तो पिसिओडीको प्रब्लमहरू हुनसक्छ किन त्यो बारेमा त्यो 3 महिनामा ट्रेनिङमा पढिन्छ त होइन र सो प्लस मेडिकल फिल्ड भनेको चाहिँ आफूलाई यति अपडेटेड राख्नुपर्छ कि होइन इभन आफ्टर 3 इयर्स अफ एमडी पनि के आइराखेको छ त नयाँ अपडेटहरू किन भन्दाखेरि 5 वर्ष अगाडि पहिला हामीले पढेको कुराहरू अब अहिले धेरै कुरा चेन्ज पनि भइरहेको हुन्छ पार्लर गरेर हामीले त्यसरी मेडिकल लिटरेचर्सहरूसँग आफूलाई अपडेट राखिन्छ त ठिक छ बुझ्नुभयो सो त्यो कुरामा चाहिँ सबैले आफ्नो आफ्नो रोललाई रेस्पेक्ट गर्नुपर्छ भन्छु म चाहिँ आफ्नो पेसा के हो र तपाईँ के को लागि हो भन्ने कुरा चाहिँ अर्कैले बुझ्नु पर्यो र हामी आम व्यक्तिहरू जो त्यहाँ पुग्छौँ त्यो व्यक्तिहरूले पनि म कहाँ जाँदैछु किन जाँदैछु के का लागि जाँदैछु भन्ने कुरा चाहिँ अलिकति रिसर्च पनि गर्नु पर्यो एउटा चाहिँ मलाई सम्भव अलिकति समाजमा के कस्तो लाग्छ भने नि मान्छेले चाहिँ त्यो सानो बच्चा हुँदादेखि नि त्यो बुवामुवाले 2टा कुरादेखि चाहिँ एकदमै डर देखाएको हुन्छ कि बच्चालाई एउटा चाहिँ पुलिसदेखि होइन कहिलेकाहीँ हामी त्यो बाटोमा बिचरा त ट्राफिक दिनभरि उभिएको हुन्छ हामीलाई यसो लाइसेन्स उसले आफ्नो ड्युटी नै गरिरहेको हुन्छ त्यो लाइसेन्स माग्यो भने झर्किने त्यो बानी हुन्छ नि त्यो प्रोभाब्ली चाहिँ मान्छेलाई चाहिँ कि बाबु तिमी के चिज गर्यो भने पुलिसले लिएर जान्छ होइन पुलिसले थुन्छ भनेर तर्साउँछ अर्को चाहिँ डक्टरदेखि तर्साउँछ कि बुवाआमाले डक्टरकोमा गएर तिमीलाई यत्रो सुई लगाइदिन्छु अथवा त्यो भैँसीलाई लगाइदिने यत्रो सुई त्यो डरले पनि हो कि अथवा कहिलेकाहीँ चाहिँ मैले आफूलाई पनि त्यो ठाउँमा राखेर भने हामी डक्टर्सहरू पनि आफूले चाहिँ पब्लिकसँग रिच गरेनौँ कि अघि तपाईँले सुरुमै जुन कुरा कोट्याउनु भयो तपाईँ मिडिया क्षेत्र सो प्रोभाब्ली म चाहिँ आई ट्राई मोर कम्युनिकेटिङ टु पिपल होइन सायद हामी पनि चाहिँ त्यो एउटा पब्लिक र डक्टरको बिचमा एउटा ग्याप पनि होला कि मैले चाहिँ सायद जति पार्लरमा जान मोर एक्सेसिबल हुन्छ डक्टर्सहरू त्यति एक्सेसिबल भएनौँ कि होइन मैले आफूलाई पनि जोडेँ मैले सधैँ पब्लिकलाई मात्र गाली गर्नुभन्दा पनि आफूलाई पनि जोड्यौँ होइन सो त्यो कारणले त्यो एक्सेसिबिलिटी हामीले पनि दिन नसकेको र मैले के चाहिँ डर्मेटोलोजी सर्कलमा हाम्रो छाला रोगको डक्टरहरूलाई भन्छु कि तपाईँ चाहिँ मानिलिनुहोस् यो भीमसेन गोला चोकदेखि यो बानेश्वरसम्म गयो भने पार्लर भन्यो भने 10वटा होला स्किन क्लिनिक एउटा पनि छैन होइन म त भन्छु गल्ली गल्लीमा चोकमा स्किन क्लिनिक हुनुपर्छ सो द्याट यु आर मोर एक्सेसिबल टु पिपल सो मैले बोथ वेज भने सो पब्लिक पनि डक्टरदेखि डराउनु भयो भने डक्टर पनि दे सुड बी मोर एक्सेसिबल टु पिपल जस्तो लाग्छ मलाई चाहिँ अब यस्तो छ कि हस्पिटल डक्टर भन्ने बित्तिकै हामी कहाँ चाहिँ के बुझाइछ भने भयङ्कर ठुलो रोग लाग्यो भने मात्र जाने भन्ने छ कि तसर्थ पनि हामीले आफूलाई इग्नोर गरिराखेका हुन्छौँ घरमै उपचार गरौँ या पार्लर गएर हुन्छ कि भनेर त्यो एउटा बुझाइ पनि गलत हो भन्ने तपाईँले चाहिँ त्यो त्यो पनि अनि अर्को कुरा चाहिँ फेरि यो लकडाउनले गर्दाखेरि कतिपय त आजकल त मेनी डक्टर्स आर एक्सेसिबल टु अनलाइन कन्सल्टेसन्स एज वेल नि आजभोलि त एप्सहरू छ हाम्रो क्लिनिककै आवरणकै पनि एप छ अरू कुनै क्लिनिक्सहरूको पनि आजकल त जस्ट एउटा सिम्पल एपको थ्रुमा फेरि स्किनमा के प्रब्लम सजिलो चाहिँ छ भन्दाखेरि त मेरो चाहिँ ओके यहाँनिर डन्डी फर्स्ट एकैचोटि आयो मैले पिक्चर खिचेर चाहिँ कुनै एपको माध्यमबाट चाहिँ त्यसलाई चाहिँ पेमेन्ट गरेर पनि हामी अगाडि बढ्नुपर्छ र अर्को कुरा चाहिँ फेरि यो कुरा मैले एउटा त्यो नेसनल टेलिभिजनमा पाएको बेलामा भनिहालेँ फेरि त्यो प्रोफेसनल रेस्पेक्ट पनि हुन्छ नि त ओके यु आर कन्सल्टिङ अ डक्टर भनिसके पछाडि ओके कुनै गाउँठाउँबाट पे गर्न नसक्ने मान्छे छ भने इट इज होइन उहाँहरूले हामीले फ्री कन्सल्टेसन्सहरू टेलिमेडिसिन्स पनि गरिरहेको छौँ तर पे गर्ने क्षमताको मान्छे छ भने चाहिँ त्यो पे गर्ने बानी पनि गर्नुपर्छ कि र अर्को कुरा चाहिँ फेरि के हुन्छ मानिलिनुहोस् तपाईँको घरमा चाहिँ आज चाहिँ एउटा चाहिँ कुनै मुभीको चाहिँ च्यारिटी सोको चाहिँ फ्री टिकट आयो भने तपाईँ नजान पनि सक्नुहुन्छ होइन तर तपाईँ त्यो टिकट खरिद गरेको हुनुहुन्छ भने तपाईँ डेफिनेटली किनेको चाहिँ जानुपर्छ भन्ने हुन्छ नि सो प्रोभाब्ली चाहिँ मान्छे पनि ओके फ्री कन्सल्टेसन्स खोज्ने पनि बानी छ कि सो त्यो कुरामा पनि अलिकति प्रोफेसनल रेस्पेक्ट चाहिँ राखिदिनुहोस् भन्छु तर ओके लाइक यु सेड त्यो हस्पिटल गइहाल्न गाह्रो छ भने चाहिँ आजकल त अनलाइन कन्सल्टेसन्सहरू पनि अभाइलेबल छ नि त तर त्यसमा चाहिँ हामीले पनि उसको प्रोफेसनल भनेको त्यही हो उसको प्रोफेसन अथवा चाहिँ भन्नुहोस् न मान्छेसँग लिमिटेड डे हुन्छ नि त दिनमा उसले 6 घन्टा 7 घन्टा 8 घन्टा डक्टरहरू पनि लास्टमा चाहिँ
परिवार पाल्नकै लागि काम गरिराखेको हुन्छ कि Exactly, त्यसरी बुझिदिन पर्यो होइन। सो दिनभरि 100जना मान्छेलाई फेरि फ्री कन्सल्टेसन्स गर्ने भने त डक्टरले परिवार कसरी पाल्ने? त्यसरी मैले मेरो लागि भनेको छैन, प्रोभाब्ली म एउटा कम्फर्टमा छु होला, तर चाहिँ आई हेभ टु टक फर अल द डक्टर्स नि। सो त्यसरी बुझ्दाखेरि चाहिँ आजभोलि त आई थिङ्क डक्टर्स दे आर अल्सो ट्राइङ टु, मैले देखिराखेको हुन्छु अझ मभन्दा पपुलर डक्टर्सहरू पनि देख्छु जो चाहिँ मिडियामा चाहिँ एकदमै एक्सेसेबल हुन्छ। ट्राई रिचिङ आउट टु डक्टर्स। आजकल त अनलाइन प्लेटफर्म छ, हातमा स्मार्टफोन बोक्ने अनि आफ्नो सोच पनि स्मार्ट हुनु पर्यो भन्छु म चाहिँ। हजुर हजुर कस्तो राम्रो भन्नुभयो। जस्तो अब अर्को समस्या चाहिँ के छ भने जस्तो मेरो फेसमा कुनै एउटा पिम्पल्स आयो, डन्डिफर आयो, अनि हाम्रो बानी चाहिँ त्यसलाई एकदम कोटाइराख्ने, निकालिराख्ने, नङले छुने, हातले छुने गरिन्छ, अनि त्यो अझै नराम्रो भएर निस्किएको देखिन्छ कि यो पनि एउटा समस्या हो। यस्तो खालको चाहिँ तपाईँले कस्तो देख्नु भएको छ? यो छुँदाखेरि चाहिँ झन् नराम्रो हुने पनि हुन सक्छ। मैले यसलाई यसरी भने एकदम सिम्पल वर्ड्स म त्यस पछाडि सबैलाई बुझ्ने गरी सबैलाई मानिलिनुहोस् हाम्रो स्किन त लेदर टाइपको सफ्ट स्ट्रक्चर छ। मानिलिनुहोस् तपाईँको एउटा लेदरको ब्याग छ, ओके, त्यो लेदरको ब्यागमा चाहिँ अलिकति क्र्याक आयो भने तपाईँले त्यसलाई कोट्यायो भने के हुन्छ? झन् त क्र्याक ठुलो हुन्छ होइन र? सो प्रोभाब्ली तपाईँले त त्यसलाई बरु त्यो मलम लगाएर अथवा कुनै ट्रिटमेन्ट क्रिम लगाएर त्यो ब्यागमा चाहिँ स्प्रे गरिदिनु भयो भने त त्यो रहन्छ नि। सो त्यसरी बुझ्नुहोस् हाम्रो स्किनमा पनि तपाईँको सानो इन्फ्लेमेसन भएको हुन्छ, तपाईँले त्यो कोट्याइदिने भने त त्यो इन्फ्लेमेसन स्प्रेड हुन्छ होइन। सो त्यसले गर्दाखेरि चाहिँ जुन हाम्रो स्किनमा मेलानोसाइट अथवा जुन मेलानिन प्रोडक्सन हुन्छ इभन त्यो पनि स्प्रेड आउट हुन्छ। सो कहिलेकाहीँ चाहिँ पिगमेन्टहरू बस्छ, कहिलेकाहीँ चाहिँ धेरै कोट्याएर त्यो माथिको लेयर निकाल्यो भने त्यसमा खाल्टो बस्छ। सो त्यसो गर्न भएन। सो एक्नेको त्यो स्टेप्स अफ ट्रिटमेन्ट हुन्छ। र अर्को कुरा चाहिँ अघि सायद हामीले छुट्यायौँ, हाउ लङ तपाईँले कति समय एक्ने ट्रिटमेन्ट गर्नुपर्छ भन्ने पनि इट्स इम्पोर्टेन्ट कि। र यो चाहिँ भने नि 12-13 वर्षकोबाट मानिलिनुहोस् एउटा चाहिँ 14 वर्षको चाहिँ बच्चा मेरोमा ट्रिटमेन्टको लागि आयो, उसलाई 3 महिना मैले औषधि गर्छु, 3 महिना ठिक हुन्छ र हाम्रो उस चाहिँ के हुन्छ 3 महिना औषधि खायो, त्यस पछाडि छुटिसके पछाडि चाहिँ फेरि एक्ने आउँछ, बिकज अर्को 10 वर्ष त 25-26सम्म त एक्ने आउँछ नै। सो त्यस पछाडि चाहिँ के बानी छ भन्दाखेरि फलाना डक्टरको त औषधि दिउन्जेल मात्र ठिक भयो, अब म त डक्टर छोडेँ, अब अर्को म्याजिकल डक्टर खोज्न जान्छु, अनि फेरि त्यो डक्टरसँग 2-3 महिना देखाउँछ, अनि फेरि सो पहिला चाहिँ यु निड टु, सो म कहाँ आउनेमा चाहिँ म त्यही भएर मैले पहिले नै क्लियर गरिदिन्छु कि हाम्रो ट्रिटमेन्ट प्लान चाहिँ एक्नेको ट्रिटमेन्ट मिनिमम 6 महिना त तपाईँले उपचार गर्नै पर्छ। त्यो त्यसमा त्यो 6 महिनामा फर्स्ट 3 मन्थ्स चाहिँ तपाईँको एक्टिभ लिजन्सहरू जुन यो ब्ल्याक हेड्स, व्हाइट हेड्स, पस्ट्युल्सहरू हुन्छ, त्यो फर्स्ट 3 मन्थ्स त त्यो एक्टिभ लिजन्सहरू नै उपचार गर्न लाग्छ। त्यस पछाडि अर्को 3देखि 6 महिना भनेको स्कार अथवा दागको उपचार गर्नुपर्छ भने पछाडि 6देखि 9 महिना त लाग्यो। इभन आफ्टर द्याट तपाईँले मेन्टेनेन्सको लागि चाहिँ सो प्रोभाब्ली रेटिनोलहरू चाहिँ रातिमा चाहिँ लगाइराख्नुपर्छ भन्यो भने चाहिँ एकछिनलाई आशङ्कित हुनुहुन्छ। अनि मैले त्यसलाई यसरी भन्छु कि हजुरलाई ओके डक्टरले दिएको प्रब्लम ट्रिटमेन्ट युज गर्न त गाह्रो भयो, तर बजारमा पाउने तपाईँले नाइट क्रिम्स, डे क्रिम्सहरू त फेरि खोजी लगाउनुहुन्छ। सो इन्स्टेड अफ तपाईँले चाहिँ बजारमा पाउने चाहिँ तपाईँलाई त्यसको फङ्सन के हो पनि थाहा छैन होइन, भन्दा त बरु डक्टरले ओके यसले गर्दाखेरि जस्ट एक्ने मात्र होइन, जुन एक्नेको मैले रेटिनोलको कुरा गरेँ, नाइट सेरम्स जसरी युज गरेँ, त्यसले एक्ने मात्र होइन, यसले डार्क स्पट्सहरू होइन, इभन त्यो रिङ्कल्सहरू र सन ड्यामेजले गर्दाखेरि हुने नकारात्मक असर हुन्छ, इभन त्यसलाई पनि हेल्प गरिराखेको हुन्छ भने चाहिँ सो म त भन्छु म कहाँ नै आउनुपर्छ भन्ने छैन। तर विच एभर डर्माटोलोजिस्ट तपाईँले देखाइराख्नु भएको छ उहाँसँग चाहिँ तपाईँले पहिल्यैदेखि नै प्लान गरेर चाहिँ लङ टर्म प्लान गर्नुभयो, डाक्टर साहब यो निको हुँदैन भने मैले कहिलेसम्म औषधि गर्नुपर्छ, के गर्नुपर्छ, म सुरुमा तपाईँसँग चाहिँ महिनामा एकपटक आउँछु भने प्रोभाब्ली म बिस्तारै 6 महिनामा एकपट्टि आउँला। सो आफूले चाहिँ त्यसरी लिन सक्यो भने पक्कै पनि चाहिँ हाम्रो स्किन हेल्दी भइरहेको छ भनेर चाहिँ म भन्न चाहन्छु। र अर्को कुरा अब अहिले विश्वव्यापी रूपमै स्किन क्यान्सरको कुराहरू पनि आइराखेको हुन्छ। स्किन क्यान्सर भनेको अब कसरी हुन्छ र चाहिँ यसको अवस्था विशेष गरेर नेपालमा चाहिँ कस्तो छ भन्ने कुराले चाहिँ महत्त्वपूर्ण कुरा राख्छ होला होइन, कस्तो अवस्था छ नेपालमा चाहिँ? यसरी भने मेनली स्किन क्यान्सर्सहरू ब्रोडली भन्दा चाहिँ 3वटा चाहिँ बेसिकली हुन्छ। एउटा चाहिँ BCC बेजल सेल कार्सिनोमा भनेको चाहिँ मान्छेको मोस्टली चाहिँ यो आँखा र मुखको बिचमा चाहिँ सानो कोठी जस्तो त्यहाँ चाहिँ बिस्तारै अल्सर भएर आउने, घाउ जस्तो
हुने खालको त्यो खालको बेजल सेल कार्सिनोमा भयो हैन नेपालमा चाहिँ बेजल सेल र स्क्वामस सेल कार्सिनोमा बढी कमन छ अर्को स्क्वामस सेल कार्सिनोमा भनेको चाहिँ अरू ठाउँहरुमा आउँछ यो बाहेक अरू ठाउँहरुमा कहिलेकाहीँ चाहिँ धेरै स्मोकिङ गर्नेहरुको ओठहरुमा आउँछ हैन सो मुख जिब्रोको भित्रपट्टि पनि आउँछ यो चाहिँ स्क्वामस सेल कार्सिनोमा भने अर्को मेलानोमा धेरै जस्तो विदेशमा तपाईले चाहिँ लिटरेचर्सहरुमा हेर्ने गुगल सर्चहरुमा चाहिँ स्किन क्यान्सर्स भनेर त्यो चाहिँ मेलानोमा चाहिँ हाम्रो काइन्ड अफ स्किन भन्दा नि अलिकति व्हाइट स्किन्समा स्पेशली अस्ट्रेलियामा एकदमै बढी पपुलर छ जहाँ चाहिँ धेरै छ किन भन्दाखेरि त्यहाँ चाहिँ यो घामको इन्टेन्सिटी अलिकति बढी छ सो त्यो मेलानोमा सो मेलानोमाको ओके र यसमा चाहिँ अर्को चाहिँ एउटा मिथ नेपालको ठाउँमा चाहिँ मैले क्लियर गर्न पर्ने कुरा चाहिँ कतिपय मान्छेले चाहिँ कोठीहरु हुन्छ नि यो कोठीहरु चाहिँ ट्रिटमेन्ट गरेन भने त यो क्यान्सर हुन्छ रे भनेर भनिराख्नुहुन्छ सो त्यो यो चाहिँ अमेरिकन एउटा गाइडलाइन्स अमेरिकन गाइडलाइन छ त्यो चाहिँ कुनै कोठी चाहिँ कुन बेला क्यान्सर भयो त भनेर थाहा पाउनको लागि ए बी सी डी ई भनेर दिएको छ कि ए फर अपियरेन्स हेर्दाखेरि अपियरेन्स एकदम बिजायर हुँदै गयो बी फर बोर्डर्स हैन सी फर कलर कलर एकदमै खैरो कोठी चाहिँ अचानक चाहिँ कालो भयो एकदमै डार्क भयो हैन डी फर डायमिटर भनेको त ठुलो हुँदै गयो र ई फर एलिभेसन भनेको उठ्दै गयो यो एबीसीडीई मा चाहिँ र्यापिड चेन्ज आयो बुझ्नुभयो 10 वर्ष अगाडि खैरो थियो अहिले कालो भयो भनेर चिन्ता लिनु परेन कि 2-4 महिना 6 महिनामा यो एकदमै अपियरेन्स बिजार ठुलो हुँदै गयो एकदमै ठुलो भयो अचानक अथवा डार्क भयो अथवा चिलायो दुख्यो त्यो भनी चाहिँ क्यान्सर हुन सक्छ भन्ने लक्षणहरु हो अदरवाइज चाहिँ कुनै कोठी अलिकति कोठी बढ्यो भन्दामा अर्को कतिपय मान्छेले चाहिँ यो अनुहारमा कोठीहरु बढ्यो हैन अथवा चाहिँ चाया पोतोहरु आयो भने चाहिँ यो पेटको क्यान्सर भएर हो रे भनेर पनि कतिजनाले लिंक गर्नुहुन्छ त्यो पनि गलत हो हैन सो एउटा चाहिँ यो धेरै फ्रेकल्सहरु आउने फ्रेक्लिङ बेसिकली चाहिँ यो तिलकोठीहरु जस्तो हुन्छ नि त्योसँग पनि कतिपय मान्छेले जोड्छ त्यो फरक प्रसंग हो अहिले त्यो एउटा त्यो लियोपर्ड सिन्ड्रोम भन्ने अथवा त्यो अर्को कुनै सिन्ड्रोम छ त्यसको डिटेलमा नजाउँ तर चाहिँ त्यो फ्रेकल्स आउँदैमा तिलकोठी आउँदैमा मेलाजमा आउँदैमा पेटको खराबीले हो ग्यास्ट्रिक बढेर हो अथवा चाहिँ पेटको क्यान्सरले हो रे नि त डाक्टर साहब भन्ने पनि त्यो मिथ मात्रै हो त्यसमा केही सत्यता छैन अब यसको उपचार पद्धति नेपालमा कस्तो छ हजुर स्किन क्यान्सर यसरी भनौं अब डिपेन्ड्स अपन द टाइप अर स्टेज भने मैले अघि तपाईलाई जुन तीनवटा क्यान्सरहरु भने मोस्टली बेजल सेल कार्सिनोमा चाहिँ त्यो लोकली इन्भेजिभ हुन्छ त्यही भित्र नै स्किनमा अथवा कहिलेकाहीँ चाहिँ बोनहरु पनि इन्भेड गर्ला त्यो यताउता मेटास्टेसाइज शरीरको अरु भागहरुमा चाहिँ जाँदैन त्यसलाई चाहिँ जस्ट लोकल एक्सिजन युजुअली 0.5 भनेको 1 सेन्टिमिटर भन्दा हाफ भने 0.5 मिलिमिटर को चाहिँ मिलिमिटर्सको मार्जिन लिएर एक्सरसाइज गर्यो भने मोस्टली 86 to 90% जान्छ बेजल सेल कार्सिनोमा तर बाँकी रह्यो जुन मेलानोमा र स्क्वामस सेल कार्सिनोमा भन्छ त्यो चाहिँ इनिशियल स्टेजमा अन्त फैलिएको छैन कुनै नजिकको लिम्फ नोड अथवा ग्रन्थीसम्म पुगेको छैन भने लोकली एक्सरसाइज गर्दा भइहाल्यो तर त्यो फैलिसकेको छ भने त एज अरु क्यान्सरहरु जस्तै रेडियोथेरापी केमोथेरापीहरु पनि गर्न पर्न सक्छ ओके हुन्छ म सानो ब्रेक तर्फ लाग्छु यति बेला मर्निङ एडमा हामी सर्ट कमर्शियल ब्रेक तर्फ लाग्छौं त्यसपछि हामी फेरि पनि उपस्थित हुने नै छौं तपाई हामीसँगै रहनु होला अलराइट यो सर्ट कमर्शियल ब्रेक पछाडी यहाँहरु सम्पूर्णलाई पुनः स्वागत गर्न चाहन्छु कार्यक्रममा सँगसँगै डाक्टर साहब यहाँलाई पनि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रममा र अर्को कुरा अब अधिकांश धेरै मान्छेहरुको अधिकांश नभनौ केही मान्छेहरुको अहिलेको समस्या भनेको रिंकल्स पर्ने समस्या पनि छ हैन र विभिन्न कति जनाको गुनासो हुन्छ उमेर म भर्खर यङ नै छु त्यै पनि मेरो रिंकल्सहरु पर्यो भन्ने खालको कुराहरु पनि आइराखेको हुन्छ यसको उपचारको पद्धति चाहिँ कस्तो छ कसरी यसलाई उपचार गर्ने भन्ने कतिको जिज्ञासा पनि हुन सक्छ हैन के भन्नुहुन्छ सबभन्दा पहिला त प्रिभेन्सन हैन प्रिभेन्सन इज सो मैले चाहिँ अलिकति याद गरेछु के भन्दा हाम्रो स्किनको केयर चाहिँ सबैमा चाहिँ ह्याबिट्स हुँदैन अझ मैले यसलाई चाहिँ रमाइलो जसरी भने जसको चाहिँ स्किन पहिला एकदम राम्रो हुन्छ नि त्यसको एक्ने पनि त्यो मान्छे झन् केयरलेस हुन्छ कि म त मेरो स्किनमा केही पनि लगाउँदिन केही क्रिम लगाउने बानी छैन मेरो नेचुरली नै राम्रो हुन्छ भन्ने बानी हुन्छ कि सबभन्दा पहिला त यो रिंकल्स आउनलाई चाहिँ यो त्यो ड्राइनेस रफनेस र सनले गर्दा एउटा चाहिँ क्रोनोलोजिकल एजिङ जुन एज सँगै हुने भयो अरु चाहिँ फोटो एजिङ भनेको इभन लाइटहरुले
सनलाइटले पनि गर्छ। सो सबभन्दा पहिला त प्रिभेन्सनको लागि चाहिँ प्रशस्त पानी खाने, व्यायामहरू गर्ने, स्मोकिङहरू नगर्ने, होइन, फलफुलहरू खाने र चाहिँ बिहानमा चाहिँ सनस्क्रिन, रातिमा चाहिँ मोइस्चराइजर यो लगाउने ह्याबिट गर्न पर्यो। यो पहिल्यैदेखि नै यो गरियो भने चाहिँ रिङ्कल्स आउन पनि अलिकति ढिलो हुन्छ, होइन। सो त्यस पछाडि तपाईँले भन्नुभएको ट्रिटमेन्ट अथवा चाहिँ अझ अर्ली ट्रिटमेन्ट भन्ने भने चाहिँ रेटिनोल सेरम्सहरू चाहिँ रातिमा लगाउने, आजकल भाइटामिन सी सेरम्सहरू पनि पाइन्छ। यो त मेडिसिन्स भयो। अब त्यस पछाडि तपाईँले भने जस्तो ओके मेरो अर्ली एजमा नै प्रोभाब्ली 23मा नै मेरो अलिकति कामको स्ट्रेसले होला, यहाँनिर चाहिँ रिसा जस्तो रेखा पनि आउँछ, होइन, निधारमा रिसा पनि आउँछ, कसैसँग अलिकति हाँस्न थाल्यो, बोल्न थाल्यो भने पनि यहाँ आँखाको साइडमा चाहिँ रिङ्कल्सहरू आउँछ भनेर सोध्नुहुन्छ। सो त्यसको बेस्ट समाधान अथवा अहिलेसम्मको मेडिकल साइन्सले दिएको समाधान भनेको चाहिँ बोटक्स इन्जेक्सन भन्ने हुन्छ। कतिपयले बोटक्स चाहिँ कहाँ 30 कटे पछाडि लगाउने हो अरे नि त भन्नुहुन्छ। द्याट इज नट रङ, द्याट इज नट ट्रु, होइन। इभन बोटक्स अर्ली बोटक्स लगायो भने अझ यो डाइनामिक लाइन्सहरू बस्नको लागि पनि यसले चाहिँ अझ डिले गर्छ। कति तपाईँले चाहिँ बोटक्स लगाउन ढिलो गर्नुभयो भने चाहिँ यो निधारको रेखीहरू चाहिँ पर्मानेन्टली जस्तो, किन त्यो लामो समय त्यसरी फोल्ड भइराखे पछाडि त्यहाँ पर्मानेन्ट लाइन्सहरू बस्न थाल्छ। सो एउटा त बोटक्सहरू भयो। अर्को चाहिँ अब अलिकति फाइन लाइन रिङ्कल्सहरूको लागि चाहिँ लेजरहरू, फ्रेक्सनल CO2 लेजर भन्छ, पिलिङ मेडिपिल्सहरू अभाइलेबल छ। सो अप्पर फेसमा चाहिँ बोटक्स भयो जस्तै मोस्टली चाहिँ लोवर फेसमा चाहिँ तपाईँको यो नेजोलिभियल फोल्ड्स याद गर्नुभयो होला, यो नाकको साइडमा, यहाँनिर मुखको तलपट्टि। सो त्यस्तोमा चाहिँ फिलर्स भन्ने हुन्छ। सो त्यहाँनिर ग्याप भइसके पछाडि फिल गर्न मिल्यो, सो फिलर्स इन्जेक्सनहरू हुन्छ। त्यस पछाडि इभन तपाईँको यो घाँटीहरूको पनि रिङ्कल्सहरू आउने हुन्छ। सो त्यसमा चाहिँ तपाईँको चाहिँ अगेन बोटक्स पनि गर्न मिल्यो, लेजर्सहरू गर्न मिल्यो। आजकल थ्रेड लिफ्टहरू, होइन, त्यसै लोवर फेसमा आजकल त्यो फेस लिफ्टको बारेमा सुन्नुभएको होला मान्छेको चाहिँ अलिकति उमेरसँगै यो फेसहरू लत्किए पछाडि त्यो फेस लिफ्टिङ गरेर तन्काउन पनि मिल्छ, होइन। त्यो तन्काउने कतिपय मान्छेलाई सर्जरीदेखि डर लाग्छ भने आजकल त इभन त्यो थ्रेड लिफ्ट भन्छ अथवा इन्भिजिबल फेस लिफ्ट, यहाँबाट चाहिँ धागो हालेर पनि तन्काउन मिल्ने उपायहरू आइसक्यो। सो यसको लागि चाहिँ मैले कहिलेकाहीँ भन्छु कि प्लस अब कतिपय मान्छेले ओहो बोटक्स गर्नु त डाक्टर साहब 6 महिनामा 30-35 हजार खर्च गर्नुपर्ने, 25-30 हजार। मैले त्यसलाई यसरी भन्छु कि हजुर पार्लर जानुहुन्छ? जान्छु। तपाईँ चाहिँ एउटा ओके मेरो क्लिनिक दरबारमा छ, सो भनेपछि तपाईँ पार्लरमा गएर एउटा लग्जरी फेसियल तपाईँले चाहिँ ओके एउटा चाहिँ रिङ्कल्स हटाउनको लागि चाहिँ दरबारमागमा एउटा राम्रो पार्लरमा गएर फेसियल गर्नुभयो भने कति पर्छ होला? 4-5 हजार भन्नुहुन्छ। अनि 6 महिना, सो तपाईँले त 6 महिनाको क्यालकुलेट गर्नु भने त लगभग सेम नै पर्छ नि त। सो बेसिकली चाहिँ पहिला तपाईँ डक्टरकोमा गएर चाहिँ के कस्तो खालको रिङ्कल्सहरू आएको छ, इज इट एज रिलेटेड, होइन, कतिपय चाहिँ ग्याप नै बाई बर्थ नै कसैको अलिकति नेजोलिभियल फोल्ड्सहरू आँखाको मुनिपट्टि गढेको जस्तोहरू त्यो हुन्छ, त्यसलाई करेक्सन गर्नको लागि चाहिँ सम्बन्धित विशेषज्ञकोमा नै गएर चाहिँ सल्लाह गर्न सक्छ। ओके। अब अर्को समस्या कपाल झर्ने समस्यातिर लाग्यो। यो पनि एकदमै अहिले धेरैको समस्या भएको पनि छ र त्यो प्रश्नहरू पनि सोधिराख्नु भएको हुन्छ, कपाल किन झर्छ भनेर। अब यसको पनि फेरि आफ्नै खालको लजिक छ हरेक व्यक्तिसँग, होइन। कतिले हेलमेट लगाएर भन्नुहुन्छ, कति काठमाडौँ बाहिरबाट आउनुभएको छ भने काठमाडौँको पानीले यस्तो भयो, सुट गरेन भन्ने यावत कुराहरूको रिजन छ कि उहाँहरूसँग। तसर्थ कसरी कपाल चाहिँ किन झर्छ, कसरी झर्छ? पहिला त नर्मल हेयर फल नै मान्छेको दिनमा 100वटासम्म कपाल झर्नु भनेको त नर्मल नै हो, 100वटा रेसासम्म। सो त्योभन्दा बेसी झर्नमा चाहिँ मैले अगेन मेल र फिमेलको कारणहरू फरक हुन्छ। केटा मान्छेको चाहिँ मोस्टली चाहिँ 18-20 वर्ष पछाडि, आजकल त इभन 15-16 वर्षदेखि नै पनि जुन यो केटा मान्छेको हर्मोन हुन्छ टेस्टोस्टेरोन भन्ने, त्यसको एक्टिभ फर्म हुन्छ डाइहाइड्रोटेस्टोस्टेरोन, त्यसको असरले चाहिँ यसरी निधारको साइडबाट चाहिँ कपाल झर्दै जान्छ। त्यो लगभग 50 देखि 60% पुरुष र लगभग केही अराउन्ड मेबी 10% फिमेल। सो फिमेलमा चाहिँ यसरी निधारको साइडबाट नगएर यो फ्रन्टल रिजनमा चाहिँ यसरी कपाल झर्न थाल्छ। सो एउटा त यो मोस्ट कमन अर्को यो भयो। अर्को चाहिँ जुन 100भन्दा बढी झर्ने रिजनमा चाहिँ अर्को चाहिँ प्रोभाब्ली एउटा त टुक्रिएर झर्ने, कतिपय मान्छेले टुक्रिन्छ भन्नुहुन्छ, धेरै स्ट्रेटनिङ कलर हाइलाइट गरेर टुक्रिने एउटा पार्ट भयो। अर्को जरैबाट झर्ने महिलाहरूमा अर्को चाहिँ मुख्य कारण भनेको एउटा टेलोजेन इफ्लुभियम भन्ने हुन्छ।
सो यसलाई चाहिँ सिंगल वर्डमा भन्यो भने when there is some stress or some shock to the system, यसलाई चाहिँ कसरी भन्यो भन्दा मानिलिनुहोस् तपाईँको त्यो फिजिकल स्ट्रेस, तपाईँ केही कारणले बिरामी पर्नुभयो, अस्पताल भर्ना हुनुभयो, इभन आफ्टर प्रेग्नेन्सी अर डेलिभरी कतिपय मान्छेको कपाल झरिराखेको हुन्छ, ज्वरो आयो, पोस्ट कोभिड, अहिले कोभिडले गर्दाखेरि पनि कतिको कपाल झऱ्यो भनेर आउनुहुन्छ, एउटा फिजिकल स्ट्रेस। अर्को मेन्टल अथवा इमोसनल स्ट्रेस, आफूलाई चाहिँ तनावहरू छ, त्यसको कारणले रातिमा अनिदोहरू नपुग्ने, सुत्नेको टाइमिङहरू मिलेन भने त्यसले गर्दाखेरि भयो। र थर्ड भनेको न्युट्रिसनल स्ट्रेस, जस्तो खानेकुरामा चाहिँ डायटमा चाहिँ आइरनहरू पुगेन, प्रोटिनको मात्रा पुगेन, कपालको लागि चाहिने एसेन्सियल भाइटामिन्सहरू, बायोटिन, क्याल्सियम पेन्टोथेनेट, सेलेनियम सल्फाइड, म्याङ्गनिज, यो विभिन्न खनिजहरूको कमीले गर्दाखेरि पनि हुन्छ। आजभोलि त अझ वेट लसको पनि होइन, सो वेट लस पनि गर्ने, सो डाइटिङ, भेजिटेरियन, अझ भेगन, सो त्यो अवस्थामा चाहिँ प्रोभाब्ली तपाईँको चाहिँ कहिलेकाहीँ चाहिँ B12 डेफिसियन्सिज, आजकल भाइटामिन डी डेफिसियन्सिजले पनि कपाल झर्ने एकदमै देखिन्छ। सो चाहिँ कज के हो त, रुट कज के हो, सो त्यो अनुसार नै पनि हामीले अगेन ट्रिटमेन्ट गर्नुपर्छ भन्छु म चाहिँ। अब जस्तो सामान्य झरुन्जेलसम्म त हामी त्यति धेरै हामीले देखेको चाहिँ त्यति धेरै केयर गर्नुहुन्न, मेरो कपाल झर्छ, झरिराखेको छ भन्नुहुन्छ, त्यति ठुलो रूपमा लिनुहुन्न। जब उहाँको कपाल झरेर उहाँको कपाल नै अब टाउको नै टक्लो हुन थालिसक्यो, अनि त्यो अवस्थामा गइसके पछाडि चाहिँ बल्ल चाहिँ उहाँहरू डराउनुहुन्छ कि त्यो बिचमा चाहिँ उहाँहरूले अब के गर्नुहुन्छ भने घरेलु उपायहरू जस्तो अदुवा लगाउने, कतिले अदुवाको रस होइन कागती लगाएर हुन्छ कि, उहाँ छिमेकी दिदीले के लगाउनु भएको थियो, अर्को मान्छेले कपाल झर्दा के लागेको लगाउनु भएको थियो, त्यतातिर फलो गर्नुहुन्छ कि। अनि एउटा टाइम आउँछ जहाँ चाहिँ तपाईँलाई बल्ल डक्टरको जरुरत पर्छ जस्तो लाग्छ, अनि मात्र आउनुहुन्छ होइन। सो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, अलिकति ढिलो भइसकेको हुन्छ जुन बेला चाहिँ तपाईँलाई उपचार गर्नको लागि? एकदमै राइटली भन्नुभयो हजुरले चाहिँ। सो वेनेभर देयर इज जस्ट कुनै कुराको समस्या छ नि, यसलाई मैले यसरी भने कि तपाईँको गाडीमा अलिकति आवाज आउँदै चाहिँ तपाईँले मेकानिककोमा देखाउनु भयो भने समस्या साह्रै कम होला होइन। सो तर तपाईँको गाडी चाहिँ त्यो जब चाहिँ बाटोमा चाहिँ त्यो सबै भित्रको सामान खिएर चाहिँ बाटोमा क्रास डाउन भएपछि बल्ल मेकानिक बोलाए जस्तै हो कि। जब हामीले आफ्नो गाडीको लागि चाहिँ त्यसरी रिस्क लिँदैनौँ भने हाम्रो त मानव शरीर हो होइन। सो त्यस्तो बेलामा चाहिँ रिस्क लिनु हुँदैन। एउटा त मैले एउटा पब्लिक मेसेज जसरी भने। र अर्को चाहिँ अघि मैले भने नि, सो कपाल झर्ने भनेर मेयरली कपालको मात्र समस्या नहोला कि, हो कि केटा मान्छेमा एन्ड्रोजेनेटिक एलोपेसिया होला, अथवा जुन टेलोजेन एफ्लुभियमको कुरा त्यसमा त अरू इन्टरनल कजेसहरू पनि त हुन्छ नि त होइन र, बुझ्नुभयो। सो सपोज तपाईँको भाइटामिन डीको कमी छ भने चाहिँ लङ टर्म तपाईँलाई भाइटामिन डीको कमी चाहिँ भइसके पछाडि प्रोभाब्ली तपाईँको जोर्नीहरू, बोनहरू पनि त कमजोर हुँदै जाला होइन, अथवा चाहिँ कहिलेकाहीँ चाहिँ थाइरोइडको प्रब्लम भइरहेको हुनसक्छ। सो त्यो हिसाबले गर्दाखेरि चाहिँ यसलाई जस्ट हेयरफलको मात्र प्रब्लम नभएर सो दुईवटा तिनवटा कुरा, एउटा चाहिँ तपाईँको पहिला जुन झरेको थियो त्यो अनुपातमा कुनै बेला अलिकति बेसी झऱ्यो, तपाईँको पोनीटेलको साइज अलिकति पहिला मोटो थियो भने अलिकति मसिनो हुँदै गइराख्यो होइन, पहिलाभन्दा एक्सेसिभली तपाईँले सिरानीमा अथवा बाथरुमहरूमा चाहिँ पानी कपालहरू चाहिँ धेरै झरेको देख्नुभयो भने चाहिँ त्यो बेलामा चाहिँ दिस इज अलार्मिङ कि ओके अब चाहिँ म डक्टरकोमा देखाउनु पर्छ भनेर। हजुर, अर्को चाहिँ अब हेयर ट्रान्सप्लान्टको पनि अहिले त अब एकदमै गरिराख्नु भएको हुन्छ धेरैलाई होइन, र कतिलाई थाहा नहुन पनि सक्छ, यसको बारेमा केही भनिदिनुहोस् न। सो हेयर ट्रान्सप्लान्ट अथवा कपाल प्रत्यारोपण भनेको चाहिँ बेसिकली चाहिँ केटा मान्छेहरूको चाहिँ उमेरसँग यसरी अगाडिबाट कपाल झर्दै जान्छ र चाहिँ महिलाहरूको नि कहिलेकाहीँ पातलो, एकदमै एक्सेसिभली पातलो भयो भने चाहिँ र इभन आइब्राउहरू, जुङ्गाहरू, दारीहरू चाहिँ यसमा चाहिँ यदि चाहिँ अर्को कुनै ठाउँबाट ल्याएर कपाल ल्याएर रोप्ने, प्रत्यारोपण गर्ने प्रक्रिया हो होइन। सर बेसिकली चाहिँ मोस्ट कमनली 99% केटा मान्छेमा नै गरिराखेको हुन्छ हामीले, किन यो समस्या पनि बढी त्यसरी हुने भएको। सो बेसिकली चाहिँ यो अगाडिबाट कपाल झर्दै गए पनि यो पछाडिपट्टिको जुन एरिया हुन्छ त्यो चाहिँ तपाईँको 70-80 वर्षको मान्छेको पनि झर्दैन। सो हेयर ट्रान्सप्लान्टेसन अथवा कपाल प्रत्यारोपण भनेको चाहिँ जुन पछाडिपट्टि जुन नझर्ने एरियाको कपाल हुन्छ त्यसलाई चाहिँ यदि यो तालुपना भएको ठाउँमा ल्याएर राख्यो भने त्यो सधैँभरिलाई रहन्छ, बुझ्नुभयो। सो त्यही प्रक्रियालाई नै हेयर ट्रान्सप्लान्ट भनिन्छ। अब कतिको यस्तो खालको मान्छेहरूले चाहिँ गर्नुपर्छ भन्ने खालको कस्तो खालको पेसेन्टहरू तपाईँले भेट्नुहुन्छ, आउनुहुन्छ कि आउनुहुन्न, कस्ता खालका व्यक्तिहरू? मोस्टली त यस्तो भनौँ, मोस्टली त मैले चाहिँ धेरै जस्तो एन्काउन्टर गर्ने चाहिँ मैले 25 देखि 35 को
धेरै इन्काउन्टर गर्छु Okay. 2-3टा रिजन्सले एउटा चाहिँ 20 वर्षमै हो भने चाहिँ पहिला मेडिकल ट्रिटमेन्ट म आफै पनि टु अर्ली पेसेन्टहरूलाई ट्रान्सप्लान्ट गराउन खोज्दिनँ अर्को चाहिँ 25 भइसकेपछि अब बिहे गर्ने उमेर भयो होइन अथवा चाहिँ जबमा चाहिँ मलाई अलिकति चाहिँ अप्ठ्यारो लाग्न थाल्यो भनिसके पछाडि चाहिँ सो मोस्टली चाहिँ त्यो एजको मान्छे हुनुहुन्छ र बाँकी त मैले इभन 70-75 को मान्छेहरूको पनि अपरेट गरेको छु मेलमा फिमेलमा हो भने चाहिँ मोस्टली चाहिँ यो आइब्रो ट्रान्सप्लान्टहरू गराउन आउनुहुन्छ धेरै जस्तो चाहिँ फिमेलको चाहिँ र कतिपय चाहिँ स्कारहरू पोलेको खतहरू यो पनि मैले भन्नै पर्ने हुन्छ मैले कति मलाई चाहिँ इभन त्यो एकदमै पढे लेखेको मान्छे कि रिसेन्टली एकजना सफ्टवेयर इन्जिनियर नै हुनुहुन्थ्यो उहाँलाई चाहिँ बिचरा थाहा पनि थिएन रहेछ कि त्यो पोलेको भागमा चाहिँ कपाल प्रत्यारोपण हुन्छ भनेर पनि होइन अब आजभोलि कतिपय एसिड पीडितहरू पनि हामी कम्युनिकेसनमा भएको थियौँ रिसेन्टली जो एकजना अभियन्ता हुनुहुन्छ उज्जवल थापा भनेर हजुरले सुन्नुभएको होला यसरी उहाँले पनि एकजना एसिड पीडितलाई पनि लिएर आउनुभएको थियो उहाँ एकदम हर्षित हुनुभयो कि इभन यो एसिडले पोलेको खतमा अथवा चाहिँ सानोमा आगोले पोलेको खतमा पनि त्यस्तोमा चाहिँ कपाल प्रत्यारोपण गऱ्यो भने चाहिँ सर्भाइभ हुन्छ भनेर सो इभन घाउहरू खतहरू यस्तोमा पनि कपाल प्रत्यारोपण गर्न मिल्छ जस्ट ब्युटिफिकेसन अथवा राम्रो बन्नको लागि मात्र भन्दा पनि अब अर्को कुरा हेयरलाई कसरी केयर गर्ने त भन्ने खालको विभिन्न खालको अब मान्छेहरूलाई गर्नुपर्छ भन्ने पनि छ होइन बजारमा विभिन्न खालको स्याम्पूहरू किनेर लगाइराख्नु भएको हुन्छ ट्रिटमेन्टहरू गरिराख्नु भएको हुन्छ तर जेन्युन प्रडक्ट कतिको युज गर्नु भएको छ त भन्ने कुराले पनि अर्थ राख्छ र कसरी चाहिँ थाहा पाउने यस्तो प्रडक्टहरूले चाहिँ तपाईँको कपाललाई राम्रो बनाउँछ भन्ने खालको ज्ञान चाहिँ कसरी हुन्छ उहाँलाई सो बेसिकली यस्तो एउटा त रेगुलर हेयर केयरको लागि चाहिँ हामीले स्याम्पुजहरू गरिन्छ डेली अथवा अल्टरनेट डेज स्याम्पू गरिसके पछाडि चाहिँ कन्डिसनर्सहरूको प्रयोग गर्ने र धेरै स्ट्रेटनिङ कलर हाइलाइट्सहरू चाहिँ मिनिमम 3 मन्थ्सको ग्याप जस्तोमा चाहिँ राख्यो भने चाहिँ राम्रो भयो होइन सो धेरै आइरनहरूको प्रयोग नगर्ने होइन सो स्पेसल अकेजन्समा मात्र गर्न खोज्ने र तपाईँले भन्नुभएको प्रोडक्ट्समा चाहिँ मोस्टली स्याम्पुजहरू चाहिँ सल्फेट फ्री स्याम्पुजहरू र इभन आजभोलि चाहिँ सल्फेट फ्री एन्ड क्याफिन कन्टेनिङ स्याम्पुज आर मच बेटर फर यर हेयर ग्रोथ भन्छ र अलिकति ड्यान्ड्रफहरूको समस्या छ भने चाहिँ किटोकोनाजोल क्लिम्बाजोल भन्ने स्याम्पूहरू युज गर्ने र मोस्टली चाहिँ हामीले स्याम्पू युज गर्दाखेरि चाहिँ कपालको बाहिरी भागमा भन्दा पनि स्क्याल्पमा लगाएर त्यसलाई चाहिँ 1-2 मिनट राखेर मसाज गर्ने होइन र त्यस पछाडि स्याम्पू गरिसके पछाडि कन्डिसनरको युज गर्दाखेरि चाहिँ यो स्क्याल्पमा भन्दा मोस्टली चाहिँ यो हेयरको स्याफ्टहरूमा चाहिँ युज गर्ने गर्यो भने चाहिँ रेगुलर हाम्रो हेयर केयर चाहिँ राम्रोसँग मेन्टेन हुन्छ अब अर्को एउटा अहिले हिजो आज चाहिँ अब ट्याटुलाई रिमुभ गर्ने भन्ने पनि कतिको चाहना छ अनि कतिलाई आइडिया छैन कतिले जहाँ पाए त्यही गरिराख्नु भएको छ अनि समस्याहरू पनि देखिराखेका छन् ट्याटु रिमुभ गर्दा पनि क्यान्सर हुन्छ भन्ने खालका कुराहरू पनि छन् यसको बारेमा के भनिदिनुस् न एक्ज्याक्टली एकदमै सही कुरा उसो गर्नुभयो फेरि यो ट्याटु पहिला रहरले बनाइन्छ अनि मानिसहरूको बानी चाहिँ कुन बेला चाहिँ हटाउन खोज्छ भने दुईटा कुरा एउटा विदेश जाने बेलामा एउटा अथवा आर्मी अथवा पुलिसमा जानेको लागि अनि मान्छे चाहिँ के भन्छ भन्दा नेक्स्ट मन्थ मेरो आर्मीमा नापिन छ अब डक्टरकोमा गएर म्याजिक जसरी हटाइदिनुहोस् भन्नुहुन्छ कि त्यो चाहिँ पोसिबल छैन एउटा त कि त अलिकति लामो खालको ट्याटु छ भने सर्जरी गरेर हटाउन पर्यो कहिले चाहिँ गोलो खालको छ भने त्यो सर्जरी गरेर हटाउन पनि अलिकति गाह्रो हुन्छ सो त्यो चाहिँ लेजरको माध्यमबाट हटाउनु पर्ने हुन्छ सो लेजर गर्दाखेरि चाहिँ मिनिमम 6 देखि 8 पटक गर्नुपर्छ हरेक महिना त्यसले चाहिँ जुन त्यो ट्याटुको पिगमेन्टहरू हुन्छ त्यसलाई चाहिँ डिग्रेड गर्दै गएर बिस्तारै एब्जर्ब हुँदै जान्छ र सो त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ एटलिस्ट कतै कुनै प्लान छ भने चाहिँ 1 वर्षको चाहिँ प्लान गर्नु पर्यो ट्याटु हटाउनको लागि र मैले रिसेन्टली एउटा एन्काउन्टर गरेको चाहिँ कसै र ब्लू ग्रीन कलरको ट्याटु चाहिँ चाँडो सजिलो हुन्छ रेड कलर इज डिफिकल्ट रिसेन्टली मैले एकजना भेटेको थिएँ उहाँलाई चाहिँ सो ट्याटु हटाउनु पर्यो उहाँले चाहिँ अब ग्रीन ब्लू ट्याटुमा चाहिँ रेड लगाएर छोप्न भनेर आइदिनु भयो प्रब्लम चाहिँ के भइदियो भने त्यो रेड ट्याटु हटाउन झन् गाह्रो भइदियो सो चाहिँ यदि हटाउनु छ भने एटलिस्ट 1 वर्ष जस्तोको आफूले टाइम फ्रेम राखेर लेजर गर्ने चाहिँ डक्टर अथवा क्लिनिकमा सम्पर्क गरेर चाहिँ लेजरबाट हटाउन सकिन्छ र तपाईँले भने जस्तो क्यान्सर हुन्छ भन्ने सम्भावना त 0% लेजर गरेर त्यो चाहिँ त्यस्तो छ बुझाइ मात्रै हो उहाँहरूलाई तपाईँले त्यसको बारेमा पनि छलङ्ग पारिदिनु भयो अब जस्तो कपाललाई हेल्दी बनाउनको लागि स्किनलाई हेल्दी गराउनको लागि मेडिकल कुराहरू त तपाईँले भनिहाल्नुभयो जस्तो अब खानाको पनि ठुलो महत्त्व हुन्छ नि तपाईँले कस्तो खाना खानुहुन्छ भन्ने कुराले पनि होइन अघि नै पनि मैले सायद भने होला यो चाहिँ अलिकति मोस्टली चाहिँ प्रोटिन भएको खानेकुराहरू खानु पर्यो होइन सो प्रोटिनको कमी स्पेसली भेजिटेरियन्स र भेगन्सहरूलाई चाहिँ छ भने इभन भेगन डायटहरूमा पनि प्रोटिन भएको कुराहरू पाइन्छ र प्रोटिन सँगसँगै चाहिँ जुन खनिजहरू आइरन नेपालमा आइरनको कमी महिलाहरूमा एकदमै बेसी छ होइन सो आइरनको कमी भयो सो त्यसको लागि चाहिँ
माछा मासुहरू खाने, सागपातहरू खाने, सो गेडागुडीहरू खाने, सो त्यो खालको खानेकुराहरू खायो भने चाहिँ पक्कै पनि कपालको लागि हेल्दी हुन्छ। कतिको कन्सियस हुनुहुन्छ उहाँहरूको कपाललाई लिएर आफ्नो स्किनलाई लिएर आम व्यक्तिहरू कतिको कन्सियस भएको देख्नुहुन्छ? अहिले त एकदमै कन्सियस, मोर सो विथ सोसल मिडिया भन्छु कि आजकल चाहिँ। सो पहिला चाहिँ त्यो डन्डी फराएर त्यति फरक पर्थेन भने चाहिँ अब चाहिँ कतै गएर साथीभाइसँग फोटो खिचौँ भने नि यो एक्नेले गर्दाखेरि चाहिँ मलाई हाइड गर्न गाह्रो भयो, सो आई वान्ट टु ट्रिट होइन। अझ कस्मेटिक सर्जरिजहरू भन्नुहुन्छ भने चाहिँ मैले जति सेल्फी लियो भने पनि आँखाको मुनिपट्टि चाहिँ यो एकदम लेजी आइज जस्तो देख्ने मेरो आई ब्याग देखियो, अब म सर्जरी गराउन चाहन्छु होइन। अथवा चाहिँ मेरो चाहिँ लिपस्टिक लगाउँदाखेरि लिप्स मसिनो आयो, म फिलर्स गराउन चाहन्छु। सो प्रोबेबली आई डोन्ट नो यो सोसल मिडियाको क्रेजले गर्दाखेरि पनि हो कि होइन, यो सेल्फी बनाउने टिकटक बनाउने क्रेजले गर्दाखेरि पनि हो कि अब मान्छेलाई फेस मात्र होइन कि अब त अझ अब बिलो नेक प्र्याक्टिस पनि चाहिँ अझ बढ्दै गयो भन्छु कि म चाहिँ। अब चाहिँ प्रोबेबली मेरो यो पेट घटाउन चाहन्छु होइन। यसो साथीभाइसँग गएर फोटो खिच्दाखेरि पनि म नै लार्ज साइज देखिन थालेँ, डाक्टर साहब अब चाहिँ मलाई यो पेट घटाउनै पर्यो होइन भन्ने खालको चाहिँ कन्सियसनेस चाहिँ एकदमै बढ्दै गइरहेको छ। अब कस्मेटिक सर्जरीको कुरा गर्दाखेरि पनि कति डराउनुहुन्छ कि यसको साइड इफेक्टहरू हुन्छ होला, या त्यही अघि नै भने जस्तो हस्पिटल गएपछि चाहिँ डराइहाल्नुपर्ने अवस्था होइन, यो चाहिँ गर्नु हुँदैन, एकैछिन राम्रो हुन्छ अनि 2-4 महिनापछि उस्तै हो भन्ने खालको कुराहरू पनि छ। यो बुझाइलाई के भन्नुहुन्छ? त्यो उस्तै हो होला कुरालाई चाहिँ मैले अझ सजिलो गरी भने। सो हिजो मात्र एकजना क्लाइन्ट आउनुभएको थियो, उहाँको चाहिँ सो पोतो पनि थियो, आई ब्याग पनि थियो एजसँगै। तपाईँको पोतोभरि जानु गाह्रो, यो कस्मेटिक सर्जरी त सजिलो। आज यो आई ब्याग हटाइदियो, 1 हप्ता पछाडि म्याजिकल तपाईँको हुन्छ नि, यो फोटो देखाएर र 1 हप्ता पछाडिको फोटो जाँच्दाखेरि चाहिँ म्याजिकल कहाँ गयो त आई ब्याग भन्दाखेरि छैन भने जसरी त्यो खालको त अझ रादर कस्मेटिक सर्जरीबाट नै बेटर हुन्छ होइन र, बुझ्नुभयो। सो कहिले काहीँ भन्ने पनि गर्छ कि सर्जनले धेरै सोच्दैन कि केही कुरा छ भने हटाइदिन्छ भन्छ। सो एउटा त त्यो भयो। अर्को चाहिँ यसको साइड इफेक्ट भएछ भने इल बी टेम्पोरेरी, जस्तो सर्जरी गरेको 2-3 दिनमा चाहिँ अलिकति ब्रुजहरू होइन, त्यो ब्लुनेसहरू त्यो खालको होइन, सुचर मार्क्सहरू, कहिले काहीँ इन्फेक्सन्सहरू होला, त्यो टेम्पोरेरी कम्प्लिकेसन्स होला। तर त्यसले गर्दा चाहिँ लङ टर्म ड्यामेज गर्ला, ओहो सर्जरी गऱ्यो भने त यसले त आँखालाई खराब गर्छ अरे, यसले चाहिँ शरीरलाई ड्यामेज गर्छ अरे, कमजोरी बनाउँछ अरे भन्ने कुराहरू चाहिँ 100% गर्छ। अब हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा अब कतिलाई तपाईँलाई कहाँ भेट्न पाइन्छ, कसरी भेट्न पाइन्छ भन्ने एउटा चाहना हुनसक्छ, उहाँहरूलाई केही भनिदिनुहोस् न। म अहिले चाहिँ कम्प्लिटली आवरण स्किन क्लिनिक दरबारमागमा छु होइन, यो ट्राफिक अफिसको ठ्याक्कै हाम्रो अपोजिटमा छ। सम्भवतः चाहिँ म मेरो बिहानको टाइम चाहिँ मोस्टली म सर्जरिजमा हुन्छु, म महिनामा लगभग 25 दिन नै। सो बिहानको टाइम चाहिँ 10 देखि 2 अथवा बिहान 8 देखि नै भनौँ 2 बजीसम्म सर्जरिजमा हुन्छ र 2 बजे पछाडि मलाई भेट्न मिल्छ। र प्लिज अर्ली अपोइन्टमेन्ट लिएर आइदिनु होला। हामीहरूको चाहिँ डक्टरकोमा गएर अपोइन्टमेन्ट नलिकन गयो भने हजुरलाई नै वेटिङ टाइम धेरै होला। सो आवरण स्किन एन्ड हेयर क्लिनिक भनेर हाम्रो चाहिँ फेसबुक पेज, इन्स्टाग्राम पेजेसहरू, गुगल म्यापमा खोज्नुभयो भने भेट्नुहुन्छ। र आइएम अलमोस्ट अहिले चाहिँ म सबै ठाउँ छोडेर कम्प्लिटली आवरणमा नै छु। हस्, यहाँले समय दिनुभयो यसको लागि यहाँलाई विशेष धन्यवाद। थ्याङ्क यू सो मच हजुरले इन्भाइट गर्दा। आज हामीसँग डाक्टर रूपक घिमिरे हुनुहुन्थ्यो, उहाँसँगको कुराकानी पनि एकदमै रमाइलो भएको छ। कार्यक्रम हेरेर बस्नुहुने तपाईँ सम्पूर्णलाई विशेष धन्यवाद। आजको श्रृङ्खलाबाट म प्रमिला कार्की बिदा चाहन्छु। नमस्ते। तपाईँको बाँकी पल शुभ रहोस्।